धामी झाँक्रीहरूले मनाउने मुख्य चाड, संसारभरि छरिएर बसोबासो गर्ने धामी झाँक्री समुदायले विशेष गरेर मनाउने यस पर्व मङ्सिर महिनाको धान्य पूर्णिमाको दिन पर्ने गर्दछ। हरेक वर्ष मङ्सिर पूर्णिमाका दिनबाट सुरु हुने उँधौली चाड मानिस जनावर तथा चराचुरुङ्गी लेकतिरबाट बेसीतिर बसाइ सर्ने समय भएको सङ्केत गर्न तथा अन्नबाली भित्राएको खुसियालीमा मनाउने गरिन्छ। नेपाली समुदायमा अन्नबाली लगाउने बेला वैशाख पूर्णिमाको बेला उँभौली मनाउने प्रचलन छ। उँधौली पर्व विभिन्न कार्यक्रम गरी 15 दिनसम्म मनाइने प्रचलन पनि कतै कतै पाइन्छ। प्राकृतिक पूजक किराँत खस अनि नेपाली समुदायले नदी तथा खोलामा पाइने माछा ओह्रालो उँधो धेरै पानी भएको ठाउँतिर बसाइ सरेको समयलाई उँधौली भनेको पाइन्छ। यही उँधो शब्दबाट नै उँधौली पर्वको नामकरण भएको हो। यस चाडलाई किराँत समुदायले आफ्नो मुख्य चाडको रूपमा मान्दै आएका छन् भने नेपालीभाषी अन्य समुदायले पनि यस चाडलाई उँधौलीको रूपमा मान्ने गरेका छन्। यसै उँधौली चाडलाई लिम्बूहरूले चासोङ, तङनाम किराँत राईहरूले साकेला साङ्केवा, किराँत याक्खाहरूले चासुवा र किराँत सुनवारहरूले फुलस्यादर भन्दछन्। उँधौली साकेला पर्वलाई नुवागी पूजा, साकेवा साखेवा, साके नवा, सिमे भूमे, फोटस्यान्डर, उँधौली र भूमि पूजा आदि नाम समेत चिनिन्छ। र त्यस्तै प्रकारले खस अन्य जातिहरूले पनि यसलाई उँधौलीको नाममा नै पुज्ने गरिन्छ। उँधौली पर्वलाई नुवागी पूजा पनि भनिन्छ। अन्नबाली पाकेको बेला आफ्नो देवदेवता पितृलाई अन्न तथा फलफुल चढाएर नुवागी पूजा गर्ने गरिन्छ। धामी झाँक्रीहरूले गरिने यस पर्वमा आज आफ्नो देवी देउरानीलाई साक्षी राखेर रा अन्नबाली पाकेपछि काटिसकेका अन्नबालीहरू आफ्नो इष्ट देवताको अघि राखेर रा उहाँहरूबाट आशीर्वाद थाप्ने प्रचलन पनि छ। पूजा सम्पन्न गर्नका लागि धामी झाँक्रीहरूले आफ्नो आफ्नो विधि अनुसारमा चाड रक्सी, अदुवा, केराको पात, धुप, अक्षतापाती, सेउली, ढोल, झ्याम्टा, धनुकाँड लगायत सामग्री आवश्यक पर्छ। परम आवश्यक सामा सरगम परम्परा अनुसार धर्मगुरुहरू बिजुवा, नाचुङ, कुबी, धामी, झाँक्री, ओजा, बिजुवाले पूजाबाट सुरु गर्ने यस चाडमा धर्मगुरुले थानमा उहिले गोरु काटेर तर अहिले कुखुराको भालेको बलि दिने गर्छन् भने कतै कतै फलफुलमा पनि यसको पूजा गरेको पाइन्छ। पहिलो दिन पूजा स्थलमा नाचेपछिका दिनमा फरक स्थानमा जम्मा भई नाचेर 15 दिनसम्म यो चाड मनाइन्छ। नाच्ने क्रममा हात खुट्टाहरूको चाल र हात भावको माध्यमबाट ढोल झ्याम्टाको तालमा विभिन्न जीव जनावर पशु पक्षी चराचुरुङ्गी नक्कल खोरिया फाँडेको अन्नबाली लगाएको गोडमेलो गरेको अन्नबाली काटेको उठाएको जस्ता कृषि कार्य प्रदर्शन गरिन्छ। यस पर्वको बेलामा बालबालिका युवा वृद्ध सबै आपसमा गोलो घेरा लगाएर परम्परागत रूपमा सिला नाच्ने गरिन्छ। सो सिला नाच नेपालका विभिन्न सहरमा खास गरी युवा वर्गमा बढी प्रचलित र लोकप्रिय छ। साथै भारतमा पनि हामीले नेपाली भाषीहरूले मनाउँदै आएका छौँ। यस चाडमा छेली छेकुवा आफन्त नातागोता कुल कुटुम्बलाई आफ्नो घरमा बोलाएर विभिन्न परिकारका खुवाउने चलन रहेका छन्। यस चाडलाई विशेषता मेलमिलापको चाडको रूपमा पनि मनाउने गरिन्छ। र यस्तै प्रकारले आज तामसाङको यस पवन धाममा धामी झाँक्री माता संरक्षण समिति दार्जिलिङको तत्त्वावधानमा आयोजित यस पर्वमा विभिन्न भेगबाट आएका धामी झाँक्रीहरूद्वारा आज उँधौली पूजा उँधौली पर्व धान्य पूर्णिमा यसरी मनाउँदैछौँ।